हामी चाहिँ आज कहाँ छौँ भने हामी चाहिँ आज मण्डला थिएटरमा आइपुगेको छौँ बिहानको 8 बजिरहेको छ म चाहिँ राति सुत्दा ढिला सुतेर होइन बिहान ढिला उठेर अनि उठ्ने बित्तिकै लुगा लगाएर ताप कसेको मान्छे अनि चिया पनि खान्छ नि त्यही भएर अहिले चिया खानु बसेछौँ होइन अनि हाम्रो यहाँ आउनुको कारणको मुख्य कारण भनेको चाहिँ आज हामी कबड्डी फाइनलको होल टिम मेम्बर्सलाई चाहिँ भेट्नलाई उहाँसँग भेटघाट कुराकानी अनि त्यही हो लन्चको लागि बोलाउनु भएको थियो अलिक त्यही भएर आएको यहाँ सोध्छु नरिसाउनुहोस् है सर तपाईँ फोन गरेँ म त बिहान 7 बजे उठेर पनि फेरि सुतेछ होइन अनि हतार कस्तो उठ्यो भने तँलाई फोन गरेँ अनि तँ भर्खर उठेर लागेर नि कहाँ यो ढिला हुन्छ नि बिस्तारै म त सुन्नु थालेको छु 6:30 बजे गर्दा हुन्छ टेबल त भएको भएको चाहिँ राम्रो देखिन्छ सर हरि हरिजीलाई कस्तो लागिरहेछ कालो के कतिवटा टिप्स एउटा डाँडामा आइफोन ठडाएर पठाइदिएको फेरि यस्तो छ कि त्यो ठाउँ यस्तो ठाउँ हो कि माथि तल तल कहाँ सबै बोलेको सबै सुनिन्छ क्या त्यो ठाउँ त्यही कपी पेस्ट मैले पहिला सुन्दाखेरि चाहिँ रेड पान्डाको बारेमा जस्ट ए मात्रै भन्थेँ होइन ए हो र त्यति मात्रै हुन्थ्यो होइन अहिले चाहिँ आज झन् आजको यो विशेष बसाइले चाहिँ कस्तो हुने है सम्म के एकदम भित्रैसम्म अलिकति बिदा लिउँ होइन हात मिलाउनु पर्छ कि उहाँले हात दुइटा आउँदैन नि त हात हात मिलाउनु लागि
सकेको हैन क्या खतरा आउँछ यो नाच त एकचोटि ल म बजाउँछु है कस्तो बजाउँ ल अलिकति नजिक दाइ के अरे हरि अलिकति दाइतिर नजिक हो हाई नमस्ते एभ्री वान म मिरुना मगर नमस्ते म दयाहाङ राई नमस्कार म बुद्धि तामाङ मलार फ्लेक्स युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला धन्यवाद काजी जस्तै कम्बाइन्ड हो एउटा चाहिँ आउँदैन छ सातजना ग्याङ चाहिँ भिडियो बनाउने चाहिँ लुक्छ मलाई देखेर त बेहोसै भयो एक्सपेक्ट गरेर यहाँनिर ऊ चाहिँ के भन्छ त्यो आन्तरिक पर्यटकहरू चाहिँ बहुत कष्टा ग्याङ ग्याङ जाने नौरी गाउँ भने पनि नामै थाहा छैन नौरीको कबड्डीको मुभी आएपछि चाहिँ एकदम धेरै गएको छ कि छैन नौरीको लोरीगढ फेरि बाटो अप्ठ्यारो छ कि जस्तो यो वेदेखि चाहिँ सिधा हो यहाँदेखि जोमसुम सुमसुम बाटो चाहिँ के भन्छ मुस्ताङको राम्रो राम्रो ठाउँ पुग्छ तर नौरीगढ चाहिँ कस्तो भने यस्तो अगाडि यता उकालो लाग्नुपर्छ कि ठाउँै अपाएको है पहिला पहिला फिल्ममा अचानक हिट भयो नि त मतलब कि यस्तो हुन्छ लुट पछाडि अब त्योभन्दा अगाडि त कति फिल्म खेलेँ खेलेँ भनेको छवटा फिल्म खेलेको थिएँ सातौँ फिल्म हो मेरो लुट चाहिँ लुट चलेपछि चाहिँ अब सातवटा छवटा फिल्म खेल्दाखेरि पनि मान्छेले अब चिनेर थियो नि त केरलमा सीमित मान्छेहरू चिन्थ्यो नचिनिसकेपछि अब नचिनेपछि अब त्यस्तै हुन्छ कि आदत तपाईँ फिल्म खेलिरहेको छ भइरहेको छ भन्ने कुरा हो इन्टरभ्यू दिनुपर्छ भने मैले सोचेकै थिइनँ सोचेकै होइन इन्टरभ्यू दिनु पऱ्यो अनि क्वेसन सोध्ने नि त यस्तै कस्तो लाग्यो ठिकै लाग्यो कस्तो अनुभव राम्रो सक्यो कि एन्सरै सक्यो यो के हो यो भ्लग हो भन्दै नि भ्लगै नगरिकन खिच्या खिचे उता हाई के छ ठिक छ आजको सुट चाहिँ एकदम राम्रो भयो किनभने हामीले कबड्डीको टिम अहिलेको लेटेस्ट कबड्डीको टिमसँग चाहिँ कुरा गर्नुभयो र उहाँहरूले रेड पान्डाको बारेमा जान्ने मौका पनि पाउनुभयो
को यो हाब्रे गफ गाफको आठौँ श्रृङ्खलाको रेकर्डिङ चाहिँ एकदम भव्य रमाइलो भयो, राम्रो भयो. कोरोना टाइम चाहिँ त्यही भएर मास्क चाहिँ लाउनै पर्छ होइन. अनि हाम्रो आजको काम चाहिँ सकियो नै भने नि हुन्छ, सकियो होइन सिजन आजको काम सकिएर अलिकति लामो भयो. एक घन्टाको काम भनेर आएको तर अलिकति लामो लम्बियो कामसाम भनौँ. अनि आनन्दले टन्न खानासाना नि खाइयो होइन. अनि सोचमा पुगिरहेको छ हरिलाई चाहिँ 14th February आयो भनेर एकदम टेन्सन परिरहेको छ त्यहाँनिर. सो त्यही हो आजको काम चाहिँ हाम्रो सकियो नै भनौँ. अब सबैजना प्याकअप स्याकअप गरेर अब घरतिर लाग्ने. सो सी यु इन नेक्स्ट भिडियो. थ्याङ्क यू, बाई. एन्ड यस, डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब, कमेन्ट एन्ड सेयर. अनि मेन्टेन सोसियल डिस्टेन्स. अनि वेयर यर मास्क, सेनिटाइज युर सेल्फ, एन्ड स्टे सेफ, स्टे सेन. बाई. Keep watching their entertaining vlogs. धन्यवाद. किनभने यहाँ मलाड.